हेर छोरी यो जग्गा कस्तो लाग्यो तिमीलाई? तिमीलाई मन पर्यो भने यो जग्गा पास गरिदिन्छु। मलाई जग्गा सग्गा चाहिँदैन, फुकाउने काम नगर्नु। हेर छोरी, तँलाई यो जग्गा मन परेन भोलि स्कुटी किनिदिन्छु ल। बाबा मलाई यस्तो जग्गा स्कुटी के पनि चाहिँदैन, मैले भनेकै कुरा चाहियो। हेर छोरी, चाहिने कुरामा जिद्दी गर, नचाहिने कुरामा के जिद्दी गरेर? होइन के गन्थानु बाबु छोरीको यस्तो? हेर्न दाइ, जति फकाएर मान्दैन छोरी लास्टै जिद्दी भयो। होइन यस्तो प्यारी छोरीले पनि बाबालाई दुःख दिन्छ अन्त, कति जिद्दी गरेको बाबालाई? त्यस्तो जिद्दी नगर न छोरी। अङ्कल हजुर पनि बाबातिर नलागिस। नरिसाउ न छोरी, नरिसाउ। त्यसरी रिसाउनु हुन्न के, यति प्यारी ज्ञानी छोरी पनि रिसाउँछन् र। हेर्नु नि दाइ, छोरीलाई सम्झाउन फकाउन सकिनँ, छोरी साह्रै जिद्दी भई। के गर्ने त भाइ, आजकलका बच्चा हुन् के यस्तै हुन्छन्, छोरी पनि अलिकति जिद्दी नै रहेछन्। मलाई त साह्रै तनाव भयो, तपाईँ आफै भन्नु त दाइ, मलाई छोडेर गएको बुढी कसरी ल्याउनु? गाउँ समाजले मलाई के भन्ला? मलाई माया त लाग्छ नि छोरीको, छोडेर गएको बुढी ल्याए त गाउँले थुक्छ मलाई, छोरीको माया नै नलाग्ने हो र। त्यसले छोडेर गए त मैले के गर्नु? होइन भाइ, के गर्छौ त अब तिमीले? हामीले पो यस्ता कुरा बुझ्छौ र, अब समाजले बुझ्छ तर छोराछोरीले त त्यस्तो कुरो बुझ्दैन नि। अब छोडेको श्रीमती ल्यायो भने समाजले थुक्छ हेर, अब मानिनौ भने छोरी जिद्दी छ, छोरीको लागि पनि त केही सोच, अब के गर्ने? यस्तै छ समाज। दाइ केही आइडिया दिन न दाइ, म त मर्नु नै बाँध्नु भइसकेँ। छोरीले रात दिन आमा चाहियो आमा चाहियो भनेर तनाव दिइसक्यो, अब छोडेर गइसक्यो बुढी कसरी ल्याउनु? नल्याम छोरीले मलाई टिकी खान दिन्न, म त मर्नु नै बाँध्नु भयो दाइ, केही आइडिया दिन्न दाइ। हेर भाइ, तिमीलाई पनि राम्रो हुने, छोरीलाई पनि राम्रो हुने एउटा गजबको आइडिया छ। के आइडिया हो दाइ, भन्नु न भन्नु छिटो। हेर भाइ, अब तिमीले अर्को बिहा गर। ए दाइ, के किन आइडिया दिनुहुन्छ भने त बिहाको पो आइडिया दिनुहुन्छ। मर्न तयार छु, अर्को बिहा गरिदिन म छोरीको खुसीको लागि। छोरीको खुसी भन्छौ, छोरीको खुसीलाई त उसको मम्मी ल्याइदिनु पऱ्यो नि त। त्यो छोडेर गए बुढी लिएर आउँछौ? ए दाइ, त्यो छोडेर गए बुढी म लिएर आउँछु, बरु मर्न तयार छु, यति साह्रो नामर त छुइनँ म। छोरीको खुसीलाई त गर्नु पऱ्यो नि त त्यति काम त। होइन भाइ, छोरीलाई खुसी पनि राख्छु भन्छौ, फेरि छोडेर गए श्रीमती पनि ल्याउनु भन्छौ, कसरी खुसी राख्छु छोरीलाई? के भन्नु दाइ, अहिले अलि सानै छ, एक दुई वर्षपछि बुझिहाल्ला नि, देख्नुभयो नि उसको रिस। बरु तपाईँले आइडिया छ भने फकाइदिनु, हजुरले भनेको मान्छ कि कतै? हेर्नु न, रिसाएर ठुस्केर गइहाले। ल ल भाइ, म सक्दो छोरीलाई फकाइदिने कोसिस गर्छु है त। जाम, अहिले जाम न। छोरी, तिमी रिसाएको होइन कि अङ्कल? मलाई मम्मी जसरी भए पनि चाहियो, मलाई अरू केही थोक छैन, मलाई मम्मी चाहिन्छ जताबाट भए पनि। मलाई मम्मीले कस्तो याद आउँछ, कस्तो माया लाग्छ, यसरी हुन्छ मलाई मम्मी ल्याइदिनु हुन्छ। अङ्कल तपाईँ मलाई माया गर्नुहुन्छ? गर्छु नि छोरी। मलाई माया गर्नुहुन्छ भने बाबाले भन्दा मेरो मम्मी ल्याइदिनु नि प्लिज अङ्कल, जसरी ल्याइदिनु मेरो मम्मी, मलाई अरू केही पनि चाहिँदैन। देख्नुभयो त दाइ, छोरी कति जिद्दै छ, साह्रै तनाव भयो। यसलाई आमा नभइकन यो बाँध्दिनँ, छोड्या बुढी म मरिगै ल्याउँदिनँ, कस्तो तनाव भयो दाइ। हजुर दुईजना मिलेर मेरो मम्मी जसरी भए ल्याइदिनु, मलाई मम्मी चाहियो चाहियो। छोरीलाई सम्झाउन सकेला जस्तो छैन, छोरीलाई मम्मी ल्याइदिनै पर्ने भयो। जाउँदै